नमस्ते सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला। म पनि यहाँ आराम सन्चै छु है। म चाहिँ फिलिपिनबाट शीतल चिनी भन्ने सुन्नु भएको छ नि हैन। शीतल चिनी भनेको एउटा रुख हुन्छ क्या। अनि त्यहाँबाट चाहिँ तपाईको बिन्स जस्तै हुन्छ हैन, त्यो के अरे पलाएर आउँछ क्या। अनि त्यो खान्छ हैन नेपालमा चाहिँ। यहाँ चाहिँ तपाईको पात खाँदा रहेछ क्या। त्यो यहाँको प्रायसो प्रोभिन्समा बस्ने मान्छेहरू चाहिँ पहिलाको मान्छेहरू चाहिँ त्यही पात खाएर चाहिँ हैन जीविका चलाउने गर्दा रहेछ क्या पहिलाको मान्छेहरू हैन। एकदम हेल्दी फुड पनि, हेल्दी के भन्छ त्यसलाई, भेजिटेबल्स नै भनौँ न, सागपात भनौँ न, हेल्दी सागपात हैन। अनि तपाईँहरूलाई म देखाउन गइरहेको छु है। देख्नु भएको छ नि, यो हो के पात, शीतल चिनी भन्छ नि त नेपालमा त हैन। यहाँ चाहिँ कामुङ्गाई भन्दा रहेछ है। म यही टिप्नु जानु लाग्छु। अब एउटा हाँगा देखेको छु यहाँ हैन। यो हाँगा चाहिँ हो, यो हाँगा चाहिँ भाँच्न पर्ला। ल हाँगा भाँच्दै मैले, ल देख्नुभयो नि मैले यो हाँगा भाँचिदिएको हैन। अब यसको चाहिँ आज ठ्याक्क सुप बनाएर खाने आज यो। हल्का माछा हालेर हैन, अनि यसको सुप बनाएर खाने। यस्तो मिठो हुँदो रहेछ। तपाईहरु पनि ठ्याक्क के भन्छ त्यो दालमा पनि हालेर खाँदा चाहिँ यो दालमा पनि मिक्स गरेर खान्छ। तपाईहरु पनि एकचोटि ट्राई गरेर खानु होला है। नेपाल मलाई पनि थाहा थिएन। म यहीँ आएर थाहा भएको मैले पनि है। ठ्याक्क यो हो। यो चाहिँ अब यो घाँस चाहिँ अब हामीले सुप बनाएर खाइन्छ है। यो घाँस चाहिँ अब घरमा लग्यो अरे हैन, यसलाई कसरी केलाउने, कसरी निकाल्ने यसको पात चाहिँ भनेर म तपाईहरुलाई त्यो पनि देखाउने छु। कसरी पकाउने भनेर त्यो पनि देखाउँछु है त। ल कामुङ्गा यहाँ छ है। तपाईहरुलाई देखाउने छु कसरी चाहिँ यो पात निकाल्छ भनेर। त्यो गरेर यसरी पात मात्र निकाल्ने। यसरी ध्यान गर्नु पात नि माछाको फ्लेभरमा चाहिँ सुप बनाएर खान लाग्यो। अनि अहिले हामी माछा फ्राई गर्दैछौँ है। यो टुना फिस हो हैन। टुना फिसको पार्ट सानो साइजको टुना फिस हो हैन। फ्राई गर्दैछु। सो फिस चाहिँ हामीले अलरेडी फ्राई गरिसक्यौँ हैन। फिस फ्राई गरे भएपछि चाहिँ छुट्टै फेरि पानी उमाल्न पर्छ, पानी तताउनु पर्छ यसरी। अनि पानी उम्लेको बेलामा चाहिँ यो चाहिँ पिँडालु है। पिँडालु थोरै गरेर काटेको छ। यो पिँडालुले सुप चाहिँ कस्तो भन्छ, लेदो के अरे बाक्लो बनाउँछ कि सुप। त्यो हेरेर पिँडालु हाल्छौँ हैन। बोइल गरेर पिँडालु पाकेपछि यो अघि फ्राई गरेको फिस हालिन्छ। यो शीतल चिनीको पातलाई चाहिँ मजाले धोएर है, अनि त्यसमा हल्का एकवटा पोटी गार्लिक राखेर अनि ठ्याक्क बोइल गरेको यो माछा र त्यो पिँडालुको मिक्सको सुपमा चाहिँ यो हालिन्छ है। यसरी अनि सल्ट हालिन्छ हल्का। अनि त्यसपछि यसलाई एकचोटि हल्का बोइल मात्र गरिन्छ। धेरै पकाउनु हुँदैन, प्लात्तै हुन्छ हैन। 30 सेकेन्ड जति, 30-40 सेकेन्ड जति बोइल गर्ने। अनि त्यसपछि सक्यो, यत्तिकै अनि खान मिल्छ। सो देख्न सक्नुहुन्छ सुप अलरेडी रेडी भइसक्यो है। यो है ठ्याक्कै धेरै पकाउनु पनि पर्दैन कि यो हालेपछि चाहिँ तपाईको लगभग म्याक्सिमम भनेको 1 मिनेट। त्यसपछि यतिकै राख्ने, उयो भइजान्छ, पाकिसकेको हुन्छ। अनि हो यो सुप चाहिँ यहाँको मान्छेहरू प्रोभिन्समा बस्ने मान्छेहरूले चाहिँ यो खाएर बाँचेको रहेछ क्या। पहिला चाहिँ एकदम यो औषधि पनि हुने हैन। किडनीको यताउताको किडनी लिभर सबैको औषधि हुन्छ हैन। इभन त सिटीमा बस्यो भने नि सिटीमा पनि पाउँछ है। त्यहाँ तरकारी बजारमा बेच्न राखेको हुन्छ कि मोटा यो पनि है। यस्तो हो, यो एकदम खतरा चिज हो। नेपालमा चाहिँ खाँदैन यसरी है। के अरे यसको के भन्छ, बिन्स बोडी जस्तो त्यो फल मात्र खान्छ हैन। अब नेपालमा यो पनि खान गर्नुपर्छ। सस्तो पनि हैन। यहाँको मान्छेहरू चाहिँ प्रायः जसो घरमा यो नेपालमा पनि रोपेको हुन्छ। हाम्रो उता नेपालको घरमा पनि, पुरानो घरमा पनि रोपेको छ हैन। यहाँ चाहिँ प्रायः जसो घरमै रोप्दा रहेछ क्या गार्डनमा टक्क। अनि
फेरि भाँचेपछि हाँगा भाँचेपछि फेरि अर्को हाँगा पलाउन फेरि टाइम नलाग्ने 2-3 महिनामा त फेरि ठुल्ठुलो भइजाने क्या त्यस्तो खालको रहेछ है। अनि टन्नै छ यहाँ पनि टन्नै रोपेर रहेछ अनि पैसा पनि नलाग्ने होइन। अब सिटीतिर बस्यो भने त मुठा मुठाको पैसा तिर्नु पर्छ है। यो चाहिँ यहीँ के अरे प्रोभिन्सतिर बस्यो भने त तपाईँको अब टिप्दै खाँदै होइन सुप बनाएर खायो शरीरको लागि धेरै राम्रो सुप है। अनि म चाहिँ ताख्न गएँ त अब यस्तो मिठो छ भेरी एकदम मिठो हेर्नु पात हो नि यो होइन। एकदम मजा आयो यही हो ल यसरी नै होइन। मैले पनि फर्स्ट टाइम यहाँ आएर थाहा पाएको यसरी नै खाँदो रहेछ भनेर। मैले तपाईँहरूलाई कसरी पकाउने हो सुप भनेर होइन। जाडो महिनामा त एकदम खतरा जाडो महिना चाहिँ बवाल हुन्छ यो तपाईँहरूले बनाएर खान सक्नुहुन्छ जाडो महिनामा है। त्यही हो आजलाई यति नै। भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने यसो लाइक सेयर होइन सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much for watching the video and be healthy always. Thank you.